दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ विज्ञान अनलाइन टिभी। स्वागत छ यहाँहरूलाई हाम्रो यस च्यानलमा। डाक्टर महेश दालद्वारा लिखित कथा संग्रह अचल कुहिरो सन् 2019 प्रकाशित भएको थियो। साहित्य अकादमी दिल्लीद्वारा प्रत्येक वर्ष प्रदान गरिने साहित्य अकादमी युवा पुरस्कारको निम्ति डाक्टर दाहालको उक्त कथा संग्रह चयन भएको छ र डाक्टर दाहाललाई साहित्य अकादमी युवा पुरस्कारले उक्त कथा संग्रहको निम्ति यस वर्ष सम्मानित गरिनेछ। आज दिउँसो लगभग 12 बजेतिर सिलगढीतर्फ गइरहेको एउटा गाडी सालुगुडा जङ्गल नजिक पुग्दा अचानक आगो लागेको छ। गाडीमा आगो कसरी लाग्यो भन्न सकिएको छैन, तर गाडी भने जलेर खरानी भएको छ। प्राप्त जानकारी अनुसार गाडी जल्दा कुनै प्रकारको जानमालको नोक्सान भएको सो खबर प्राप्त भएको छैन। दार्जिलिङ पहाडमा दिन प्रतिदिन बढ्दो शिक्षा व्यवस्थाको डामाडोल स्थितिमाथि चिन्तन गर्दै गुणस्तरीय शिक्षालाई कसरी विद्यालयहरूसम्म पुर्याउनु पर्ने हो, साथै बढ्दो पहाडको शिक्षित बेरोजगार युवा युवतीहरूको समस्या आदिबारे चिन्तन गर्न भारतीय गोर्खा प्रजातिको मोर्चाले एउटा सभाको आयोजना गरेको थियो। त्यस बसेको सभाले 18 सदस्यहरूको एउटा कमिटी बनाएको छ, जसमा संयुक्त माध्यमिक शिक्षा सङ्गठनको प्रतिनिधि, जिटिए हेडमास्टर एसोसिएसनका प्रतिनिधि, कालिम्पोङका विधायक रुदेन सादा लेप्चा अनि सुरज शर्मालाई लिएर उपरोक्त मुद्दाहरू अध्ययन गर्न एउटा संयोजक समिति गठन गरियो भने कमिटीको नाम जिटिए एडुकेसन डेभलपमेन्ट कमिटी राखिएको छ। पश्चिम बङ्गाल राज्यमा बढ्दो कोरोना भाइरसको प्रभावलाई ध्यानमा राख्दै पश्चिम बङ्गाल सरकारले आज 3 जनवरी 2022 राज्यभरि फेरि एकपल्ट मिनी लकडाउनको घोषणा गरेको छ, जसमा शिक्षा संस्थाहरूलाई पूर्ण प्रतिबन्ध लगाएको छ भने अन्यहरूमा जिम, स्पा, सेलुन, ब्युटी पार्लर, चिडियाखाना, पार्क, पर्यटन स्थल आदि बन्द रहनेछ भनी सरकारी आदेश जारी गरेको छ। दार्जिलिङको चौरस्ता परिसरमा भारतीय गोर्खा अम्बेकर युवा सेनाद्वारा डाक्टर अम्बेकरको शालिक स्थापना गरिएको छ। त्यसै शालिक अनावरण कार्यक्रम हिजो 2 जनवरीको दिन भएको थियो, जसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा अनि महासचिव अमर लामाको पनि विशेष उपस्थिति रहेको थियो भने हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डको पनि उपस्थिति रहेको थियो। र यस कार्यक्रमको मुख्य अतिथिको आसनमा मुकुल चन्द्र बैरागी थिए।